हेलो एभ्रिवन, आज चाहिँ हामी क्लास टेनको युनिट वान फोर्स भन्ने च्याप्टरको केही न्युमेरिकलहरू गर्न गइरहेछौँ, सरी सर्ट क्वेसनहरू गर्न गइरहेछौँ। सो यो सर्ट क्वेसनहरू भनेको चाहिँ हाम्रो एसएलसीमा, सरी एसई एक्जाममा सोधिरहेको क्वेसनहरू हो, होइन? धेरै जसो यही क्वेसनहरूबाट आएको छ र हामीले तपाईँहरूको लागि एउटा यस्तो क्वेसनको कलेक्सन निकालेको छौँ यहाँनिर। जस तपाईँले यो क्वेसनहरू चाहिँ यहाँबाट पढ्नुभयो भने तपाईँले अरू किताबको कुनै पनि सर्ट क्वेसन हेर्नु पर्दैन। यहाँनिर लगभग हामीले 78 वटा क्वेसन सर्ट क्वेसन्सहरूको कम्पाइल गराएको छौँ, एकै ठाउँमा राखेका छौँ। सो तपाईँले यो सर्ट क्वेसनहरू पढ्नुभयो भने जोस् तपाईँहरूले चाहिँ फेरि अरू कुनै किताबमा सर्ट क्वेसन्स हेर्नु पर्दैन, किनभने लगभग सर्ट क्वेसन्सहरू यहीँबाट आउँछ। तपाईँको यो कुरा चाहिँ 99% चाहिँ यहीँबाट आउँछ भनेर ढुक्क हुँदा हुन्छ। सो लेट्स स्टार्ट विथ द सर्ट क्वेसन्स। पहिलो क्वेसन के छ त भन्दाखेरि, हाम्रो कलरको हरियो ठिक होला है। सो हरियोमा, हरियो भन्दा पनि सेतोमा एन्सर गरौँ न। सो ग्राभिटेसन अर ग्राभिटेसनल फोर्स भनेको के हो भनेर भनिरहेछ। सो यो भनेको चाहिँ के हो त भन्दा, यसरी फिगर बनाएर बनाइदिनु पर्ने। सुरुमा म के भन्छु भन्दाखेरि, जुनै एन्सर लेख्दाखेरि तपाईँले यदि फिगर बनाउन सक्नुहुन्छ भने जति सक्दो फिगर बनाउनुहोस् है। सो के गरिदिने त, यसरी दुइटा बल जस्तो फिगर बनाइदिनु, यसको मास M1, यसको मास M2 लेख्ने, सेन्टर भयो र यसरी गरिदिने, र यिनीहरूको डिस्टेन्स कति छ त D1 छ भनेर लेखिदिने। सो अब ग्राभिटेसन अर ग्राभिटेसनल फोर्स भनेको चाहिँ के हो त भन्दाखेरि, सो यसलाई मेटाइदिउँ है, यसलाई M1 लेखौँ। सो यहाँबाट हामीले के बुझ्न सकिन्छ भने, यसलाई डिफाइन गर्दाखेरि द फोर्स विथ विच टु बडिज भनेर लेख्दा ठिक होला, टु बडिज सेपरेटेड बाई सम डिस्टेन्स, सेपरेटेड बाई सम डिस्टेन्स, जसलाई हामीले डी भनेर लेख्यौँ यहाँनिर, अथवा D1 भनेर लेख्दा पनि हुन्छ, डी भनेर लेख्दा पनि हुन्छ, सम डिस्टेन्स डी, द फोर्स विथ विच टु बडिज सेपरेटेड बाई सम डिस्टेन्स डी एट्र्याक्ट इच अदर टुवर्ड्स देयर सेन्टर, टुवर्ड्स देयर सेन्टर। सो ग्राभिटी अथवा ग्राभिटी सरी ग्राभिटेसन अथवा ग्राभिटेसनल फोर्स भनेको के रहेछ त भन्दाखेरि, फोर्स विथ विच टु बडिज, यहाँ तपाईँले अफ ब्रैकेटभित्र अफ मास M1 एन्ड M2 भनेर पनि लेख्न सक्नुहुन्छ यो फिगरलाई एक्सप्लेन गर्दै, होइन? द फोर्स विथ विच टु बडिज अफ मास M1 एन्ड M2 सेपरेटेड बाई सम डिस्टेन्स डी एट्र्याक्ट इच अदर टुवर्ड्स देयर सेन्टर इज कल्ड के त, ग्राभिटेसन अथवा ग्राभिटेसन फोर्स, ग्राभिटेसन अर ग्राभिटेसनल फोर्स भन्छ। बुझ्नुभयो होला है? सो ग्राभिटेसनल फोर्स अथवा ग्राभिटेसन भनेको के रहेछ। अब अर्को क्वेसन हामीसँग के छ भन्दा, स्टेट द फ्याक्टर्स द्याट अफेक्ट ग्राभिटेसनल फोर्स। सो ग्राभिटेसनल फोर्सको सुरुमा के लेख्ने त भन्दा, सुरुमा एन्सरमा के लेख्ने भन्दा, लेट M1 एन्ड M2 बी टू मासेस, होइन, एन्ड लेट डी बी डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेर लेख्ने, डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेर लेख्ने, र एउटा फिगर पनि बनाइहाल्ने यसरी साइडमा, होइन? फिगर चाहिँ जति सक्दो बनाइहाल्ने, यो M1 भयो, यो M2 भयो, र यिनीहरूको बिचको डिस्टेन्स डी छ। सो म्याथमेटिकल्ली, सो बाई न्युटन्स ल अफ ग्राभिटेसन, बाई न्युटन्स ल अफ ग्राभिटेसन के हुन्छ त भन्दा, फोर्स इज इक्वल्स टु जी M1 M2 बाई डी स्क्वायर हुन्छ भनेर लेख्ने। सो फ्रम एबोभ इक्वेसन भनेर लेख्ने, होइन? सो फ्रम एबोभ इक्वेसन यहाँ अथवा वेयर भनेर लेख्ने,
जी भनेको चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर लेख्दाखेरि अझै राम्रो हुन्छ, सबै टर्म्सहरू बुझाउनु खोज्ने, धेरै लामो त हुँदैन नि त एन्सर राख्दाखेरि। जी भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट हो। सो फ्रम एभर इक्वेसन के त भन्दा फोर्स फ्याक्टर्स द्याट अफेक्ट ग्राभिटेसनल फोर्स आर फ्याक्टर्स द्याट अफेक्ट ग्राभिटेसनल ग्राभिटेसनल फोर्स आर के रहेछ त भन्दा, पहिलो जी त हाम्रो कन्स्टेन्ट हुन्छ, सो पहिलो भनेको मास अफ बडिज, मास अफ बडिज, र दोस्रोमा डिस्टेन्स बिट्विन देयर सेन्टर्स। मास अफ बडिज भने चाहिँ ब्राकेटमा M1 एन्ड M2 भनेर पनि लेखिदिने, र डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेर हामीले लेख्यौँ, र यहाँभित्र डी भनेर लेख्ने। सो यो क्वेसन लेख्ने यसरी, तपाईँले सुरुमा डिफाइन गरिदिने र अन्तिममा डिस्टेन्स लेख्ने। सो यो यसै कुराले चाहिँ इफेक्ट गर्छ भनेर यसरी लेख्नु भने कसैले पनि तपाईँको मार्क्स काट्न सक्दैन। अब अर्को क्वेसन के छ भन्दाखेरि, वाट इज जियोसेन्ट्रिक थ्योरी। जियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ के हो भन्दा, थ्योरी विच टेल्स अर्थ इज एट द सेन्टर अफ युनिभर्स, अर्थ इज एट द सेन्टर अफ युनिभर्स, होइन अर्थ इज एट द सेन्टर अफ युनिभर्स एन्ड अल अदर बडिज, अल अदर बडिज रिभल्भ अराउन्ड इट, ठिक छ, रिभल्भ अराउन्ड इट भनेको चाहिँ के हो त, जियोसेन्ट्रिक थ्योरी हो, ठिक छ। थ्योरी विच टेल्स अर्थ इज एट द सेन्टर अफ युनिभर्स एन्ड अनदर बडिज, बडिजभित्र यहाँ सन मुन एन्ड स्टार्स लेख्दाखेरि अझै राम्रो हुन्छ है। सो बडिजभित्र यसरी ब्राकेट हुन्छ, सन मुन एन्ड स्टार्स रिभल्भ एराउन्ड इट भनेको चाहिँ के हो त, जियोसेन्ट्रिक थ्योरी हो। अब हिलियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ के हो त भन्दा, थ्योरी विच स्टेट्स सन लाइज एट द सेन्टर अफ युनिभर्स, ठिक छ, सन लाइज एट द सेन्टर अफ युनिभर्स एन्ड अल अदर बडिज मुन अर्थ सेटेलाइट्स रिभल्भ एराउन्ड इट, रिभल्भ around it is heliocentric theory, sorry hello भएछ, heliocentric theory भन्छ यसलाई, ठिक छ। थ्योरी जसले चाहिँ के भन्छ त, हेलियो भने चाहिँ कसरी याद गर्ने हो तपाईँले, हिलियो भनेपछि याद गर्ने, हिलियो भनेपछि हेलोस, हेलोस भनेको चाहिँ सन हो भनेर बुझ्नु पऱ्यो, ठिक छ। जियो भनेको के हो त, जियो भनेको चाहिँ रिलेटेड टु अर्थ, जियोलोजी भन्छ नि, रिलेटेड टु अर्थ हो भनेर बुझ्ने है। सो अर्थ सेन्ट्रिक हो यो भनेको सन सेन्ट्रिक हो भनेर चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन के छ भन्दा, स्टिभ्स न्युटन युनिभर्सल ल अफ ग्राभिटेसन। सो न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनलाई कसरी स्टेट गर्न सकिन्छ त भन्दाखेरि, न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन स्टेट्स द्याट, के स्टेट गर्छ भन्दा यसले, द फोर्स बिट्विन टु बडिज, द फोर्स अफ ग्राभिटेसन अथवा फोर्स अफ एट्र्याक्सन भनेर लेख्दा ठिक हुन्छ, फोर्स अफ ग्राभिटेसनै भनेर लेखौँ, फोर्स अफ ग्राभिटेसन बिट्विन two bodies is directly proportional to product of their masses and inversely proportional to square of the
डिस्टेंस बिट्वीन देयर सेंटर्स, स्क्वायर ऑफ द डिस्टेंस बिट्वीन देयर सेंटर्स, ठीक छ। र यहाँनिर तपाईँले फिगर बनाउने कि अगाडिको जस्तै यसरी एउटा फिगर, एउटा बल भयो, यो सेन्टर भयो, यो मास M1 भयो, यो मास M2 भयो, यसरी दुइटालाई जोडेको छ डी भनेर लेखिदिने। र हामीले यहाँनिर के लेख्न सक्छौँ भन्दा यो स्टेट भयो। अनि अर्को कुरा के सोधेको छ त, वेन वाज इट प्रोपाउन्डेड भनेर सोधेको छ। वेन वाज इट प्रोपाउन्डेड भनेको चाहिँ कहिले चाहिँ यो थ्योरी निक्लियो भन्दा, प्रोपाउन्डेड भनेको 1687 एडीमा चाहिँ न्युटनले यो थ्योरी प्रपोज गरेको थिए, ठिक छ। यो थ्योरी कहिले निस्क्यो भन्ने टाइपको कुरा आयो भने त्यो चाहिँ 1687 एडीमा हो, ठिक छ। अब अर्को क्वेसन छ, प्रुभ द्याट एफ इज इक्वल्स टु जी M1 M2 बाई डी स्क्वायर भनेर सोधेको छ। यसको लागि सपोज यो एउटा बडी भयो हाम्रो, यहाँनिर अर्को बडी बनायौँ हामीले, यिनीहरूको बिचको डिस्टेन्स भनेको डी छ, यसको मास M1 छ, यसको मास M2 छ, होइन। अब फोर्स एफ छ भनेर सपोज गर्नु पऱ्यो। अब यसको सोल्युसन हेरौँ के छ त, यसको एन्सर भनेको चाहिँ सपोज यहाँनिर हामीले के लियौँ भन्दा, यहाँनिर हेरौँ त, हामीले यहाँनिर दुईवटा बडी लिएको छौँ, होइन। सपोज देयर आर टु बडिज, सपोज देयर आर टु बडिज अफ मास M1 एन्ड M2, होइन, विथ डिस्टेन्स डी बिट्विन देयर सेन्टर्स, ठिक छ, विथ डिस्टेन्स डी बिट्विन देयर सेन्टर्स, है। लेट ग्रेभिटेसनल फोर्स बिट्विन देम बी एफ, लेट ग्रेभिटेसनल फोर्स बिट्विन दि बडिज बी एफ, देन एकोर्डिङ टु न्युटन्स ल अफ ग्रेभिटेसन, देन एकोर्डिङ टु न्युटन्स ल अफ ग्रेभिटेसन के छ त भन्दाखेरि, हामीले अगाडि के बनाएको थियौँ न्युटन्स ल अफ ग्रेभिटेसन भन्दा, ग्रेभिटेसन अथवा फोर्स अफ एट्र्याक्सन इज डाइरेक्टली प्रपोर्सनल टु प्रोडक्ट अफ मासेस अफ टु बडिज एन्ड इन्भर्सली प्रपोर्सनल टु स्क्वायर अफ द डिस्टेन्स। सो यही कुरालाई हामीले कसरी लेख्न सक्यौँ भन्दाखेरि, सो पहिलो कुरा भनेको चाहिँ ग्रेभिटेसन बिट्विन टु बडिज, द ग्रेभिटेसन बिट्विन टु बडिज इज डिरेक्टली प्रपोर्सनल टु, इज डिरेक्टली प्रपोर्सनल टु प्रोडक्ट अफ देयर मासेस, प्रोडक्ट अफ देयर मासेस, जस्तै अब यसलाई सिम्बोलिकल्ली लेख्दाखेरि सिम्बोलिकल्ली मिस्टेक भयो होला है, एसवाइएम डबल एल हुँदैन, एउटा मात्रै हुन्छ। सो फोर्स इज डाइरेक्टली प्रपोर्सनल टु M1 इन्टु M2 हुन्छ, यसलाई इक्वेसन नम्बर 1 भन्यो। त्यसै गरी दोस्रो इक्वेसन मैले के लेख्न सकेँ त भन्दाखेरि, द ग्रेभिटेसन बिट्विन, द ग्रेभिटेसन बिट्विन टु बडिज इज इन्भर्सली प्रपोर्सनल टु, इन्भर्सली प्रपोर्सनल टु के हो त भन्दाखेरि, स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स, स्क्वायर अफ द डिस्टेन्स बिट्विन देयर सेन्टर्स। सो यसलाई चाहिँ सिम्बोलिकल्ली लेख्दाखेरि के लेख्न सक्यो त, सिम्बोलिकल्ली मेरो अलिकति डबल एल लेख्ने बानी चाहिँ, सिम्बोलिकल्ली फोर्स भनेको चाहिँ के भयो त, 1/d स्क्वायर भयो, होइन, किनभने मैले डिस्टेन्स त कति लेखेको छु त यहाँ भन्दा अन्त डी भनेर लेखेको छु। सो अब यो दुइटा इक्वेसनलाई कम्बाइन गरेर हामीले के लेख्न सक्छौँ त भन्दा, बुझिराख्नु भएको छ नि कुरा, कम्बाइनिङ इक्वेसन 1 and 2 हामीले के पाउँछौँ, फोर्स भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु M1 इन्टु M2 बाई डी स्क्वायर भनेर पायौँ। अब
यो साइन हटाउनको लागि हामी एफ इज इक्वल्स टू जी एम वन एम टू बाई डी स्क्वायर भनेर लेख्न सक्छौँ, जहाँ जी भनेको चाहिँ के हो त भन्दा कन्स्टेन्ट नोन एज के हो त युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट, ठिक छ, युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट भनेर भन्छ, ठिक छ। सो यो भनेको चाहिँ हाम्रो के भयो त, देयरफोर एफ इज इक्वल्स टू जी एम वान एम टू बाई डी स्क्वायर के भयो त हाम्रो प्रुफ भएको छ। सो यही कुरा हामीलाई क्वेसनले प्रुफ गर्न सोधेको थियो र हामीले यो क्वेसनको कुरा पनि प्रुफ गऱ्यौँ। सो नेक्स्ट नेक्स्ट क्वेसन के छ त भन्दा, वाइ इज न्युटन्स ल अफ ग्रेभिटेसन कल्ड युनिभर्सल ल, ठिक छ। युनिभर्सल ल भनेपछि के हो त भन्दा, यो जहीँ पनि लागू हुन्छ है, न्युटन्स ल अफ ग्रेभिटेसन अथवा न्युटनको गुरुत्वाकर्षणको नियमलाई चाहिँ ब्रह्माण्डकै नियम भनेर किन भनिन्छ त, किन युनिभर्सल ल भनिन्छ भनेर क्वेसन गरिरहेछ। सो यो क्वेसनको एन्सर भनेको चाहिँ के लेख्न सकिन्छ भन्दा, न्युटन्स ल अफ ग्रेभिटेसन, न्युटन्स ल अफ ग्रेभिटेसन होल्स ट्रु फर अल अब्जेक्ट्स अफ युनिभर्स, ठिक छ, अल अब्जेक्ट्स अफ द युनिभर्स। न्युटनको ल चाहिँ विश्व ब्रह्माण्डको सबै अब्जेक्टहरूको लागि लागू हुन्छ होइन। सो यो कारणले गर्दा चाहिँ के हुन्छ त भन्दा, ट्रु फर अल अब्जेक्ट्स अफ द युनिभर्स वाट एभर मे बी द नेचर अफ अब्जेक्ट्स, वाट एभर मे बी साइज सेप, साइज सेप अर एनी अदर प्रोपर्टी अफ अब्जेक्ट्स, ठिक छ, एनी अदर प्रोपर्टी अफ दि अब्जेक्ट। सो यो भएर चाहिँ के भयो त, अब्जेक्ट कस्तो छ, कहाँ छ, के छ, साइज कत्रो छ भन्ने कुरा अब डिपेन्ड हुँदैन, जस्ट के हुन्छ त यो सबै लमा लागू हुन्छ, ठिक छ। अब्जेक्ट वाट एभर इज साइज सेप अर एनी अदर प्रोपर्टी अफ द अब्जेक्ट, देयरफोर न्युटन्स ल इज, देयरफोर न्युटन्स ल अफ ग्रेभिटेसन, न्युटन्स ल अफ ग्रेभिटेसन इज युनिभर्सल ल भनेर भन्न सकिन्छ, ठिक छ। युनिभर्सल ल किन भने त फेरि एकचोटि भन्छु, किन भन्दा त यो जुनै पनि अब्जेक्ट होस् जहाँ होस् त्यो अब्जेक्टको लागि यो ल लागू हुन्छ। जस्ट यसको लागि के हुनु पर्यो, अब्जेक्टमा मास हुनु पर्यो र यिनीहरू केही डिस्टेन्समा सेपरेट भएको हुनु पर्यो र अरू कुनै प्रपर्टीले पनि के हुन्छ त्यसलाई छुन सक्दैन। सो त्यो भएर चाहिँ न्युटन्स ल अफ ग्रेभिटेसनलाई चाहिँ युनिभर्सल ल भनेर भन्यो। अब अर्को क्वेसन छ हामीसँग, वाट इज न्युटन्स ग्रेभिटेसनल कन्स्टेन्ट, राइट डाउन इट्स न्युमेरिकल भ्यालु एन्ड एसआई युनिट्स। सो सुरुमा सोधेको छ न्युटन्स ग्रेभिटेसन कन्स्टेन्ट भने के हो, सो न्युटन्स ग्रेभिटेसन कन्स्टेन्टको डिफिनेसन सोधेको छ, त्यसपछि यसको न्युमेरिकल भ्यालु सोधेको छ र एसआई युनिट्स सोधेको छ। सो न्युटन्स ल न्युटन्स ग्रेभिटेसन कन्स्टेन्टलाई डिफाइन गर्दाखेरि हामीले के गर्न सक्छौँ त, न्युटन्स ग्रेभिटेसनल कन्स्टेन्ट इज फोर्स एक्जिस्टिङ बिट्विन टु युनिट मासेस सेपरेटेड बाई ए युनिट डिस्टेन्स भनेर लेखिन्छ, ठिक छ, युनिट डिस्टेन्स फ्रम देयर सेन्टर्स। सो यो एक्सप्लेनेसन त हामीलाई थाहा छँदैछ, यदि तपाईँले यो बुझ्नु भएको छैन भने मैले यो सम्बन्धी भिडियोमा मैले मजाले एक्सप्लेनेसन गराएको छु, तर जस्ट ल चाहिँ कसरी हुन्छ भने एफ इज इक्वल्स टु जी एम वान एम टू बाई डी स्क्वायर हुन्छ र यो एम वान इज इक्वल्स टु एम टूलाई वान सपोज गर्छौँ र डीलाई पनि वान सपोज गर्छौँ र यहाँबाट के आउँछ त एफ इज इक्वल्स टु जी आउँछ र यहाँनिर के देखिन्छ त ग्रेभिटेसनल कन्स्टेन्ट र फोर्स इक्वल छ भन्ने कुराहरू हामी यहाँबाट देख्न सक्छौँ। सो यसरी चाहिँ यो आएको हो र यसको न्युमेरिकल भ्यालु भनेको चाहिँ कति हुन्छ भने, इट्स न्युमेरिकल भ्यालु इज
न्यूमेरिकल वैल्यू इज 6.67 इंटू 10 टू दी पावर माइनस 11 एंड एसआई यूनिट इज न्यूटन अनि त्यसपछि मिटर स्क्वायर पर केजी को होल स्क्वायर हुन्छ। यसको युनिट तपाईले यदि बिर्सिहाल्नु भने तपाईले के गर्न सक्नुहुन्छ, हाम्रो फर्मुला एफ इज इक्वल टु जी एम वन एम टू बाई डी स्क्वायर छ र एफ इन्टू डी स्क्वायर लेख्ने यतापट्टि, यतापट्टि के छ जी एम वन एम टू, अब जी लेखेर यतापट्टि एफ इन्टू डी स्क्वायर भयो यता एम वन इन्टू एम टू भयो। सो फोर्सको युनिट भनेको के हुन्छ, न्युटन हुन्छ। डिस्टेन्सको मिटर हुन्छ भने चाहिँ मिटर स्क्वायर, यतापट्टि तल केजी इन्टू केजी हो, सबै एसआईमा लेख्ने हामीले। सो यहाँनिर के देखियो त, न्युटन मिटर स्क्वायर, केजी इन्टू केजी हुन्छ केजी स्क्वायर, माथि जाँदा केजी माइनस टू। सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, युनिटहरू निकाल्न सक्नुहुन्छ तपाईँले बिर्सिहाल्नुभयो भने। सो अब अर्को क्वेसन हामीले के सोधेको छ त भन्दा, द भ्यालु अफ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट इज 6.67 इन्टू 10 टु दि पावर माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। सो वाट डज इट मिन, यसले सोधिरहेछ जुन हामीले ग्रेभिटेसनल कन्स्टेन्टको भ्याल्यु लेख्यौँ 6.67 इन्टु 10 टु दि पावर माइनस 11, यो भ्यालुले के एक्सप्लेन गरिरहेछ त भनेर सोधिरहेछ। मैले सिधै के लेखेँ, इट मिन्स द्याट, तपाईँले के लेख्नु होला, द भ्यालु अफ ग्रेभिटेसनल कन्स्टेन्ट इज 6.67 इन्टु 10 टु दि पावर माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर लेख्ने, इट मिन्स भनेर लेख्ने त्यसपछि, इट मिन्स द्याट फोर्स अफ 6.67 इन्टु 10 टु दि पावर माइनस 11 न्युटन एक्जिस्ट बिट्विन टु बडिज, ठिक छ, के हुने रहेछ त, 6.67 इन्टु 10 टु दि पावर माइनस 11 न्युटन एक्जिस्ट फोर्स चाहिँ बिट्विन टु बडिज अफ मास ह्याभिङ 1 केजी इच, ठिक छ, इचको मास चाहिँ कति थियो त 1 केजी थियो एन्ड सेपरेटेड बाई ए डिस्टेन्स, सेपरेटेड बाई ए डिस्टेन्स अफ 1 मिटर, ठिक छ। सो यहाँबाट के बुझ्न सकिन्छ त भन्दाखेरि, फोर्स अफ 6.67 इन्टु 10 टु दि पावर माइनस 11 न्युटन एक्जिस्ट बिट्विन टू बडिज अफ मास ह्याभिङ 1 केजी इच एन्ड सेपरेटेड बाई अ डिस्टेन्स अफ 1 मिटर भनेर भन्न सकियो है। सो यो कुराहरू भयो। अब अर्को क्वेसन के छ त भन्दा, अन्डर वाट कन्डिसन द भ्यालु अफ ग्रेभिटेसनल फोर्स एन्ड ग्रेभिटेसनल कन्स्टेन्ट बिकम्स इक्वल भनेर सोधेको छ। सो माथिकै जस्तो क्वेसन हो, हामीले यसमा फेरि म एकचोटि तपाईँले इक्वेसन देखाउँछु, एफ इज इक्वल्स टु जी एम वन एम टू बाई डी स्क्वायर भनेको हाम्रो इक्वेसन भयो। अब एफ इन्टु डी स्क्वायर बाई एम वन एम टू इज इक्वल्स टु जी राख्यो भने, र एम वन इज इक्वल्स टु एम टू इज इक्वल्स टु 1 र डी स्क्वायरमा डी इज इक्वल्स टु 1 राख्यो भने एफ इज इक्वल्स टु जी हुन्छ। सो दुइटा भ्यालु कतिखेर इक्वल हुन्छ त भन्दाखेरि, वेन टु बडिज अफ युनिट मास, वेन टु बडिज अफ युनिट मास, तपाईँले युनिट मासै लेख्नु होला, 1 केजी नलेख्नु होला, अलि एन्सर इन्कम्प्लिट हुन्छ। किनभने यसमा हामीले एसआई युनिट मात्रै होइन, फुट पाउन्ड सेकेन्ड एफपिएसको सिस्टम पनि युज गर्न सक्छौँ, त्यसै गरी सेन्टिमिटर ग्राम सेकेन्डको पनि युज गर्न सक्छौँ, केही फरक पर्दैन। भ्यालुमा अलिकति युनिटले अलिकति के गर्न सक्छ त भन्दा, 10 टु दि पावरमा केही भ्यालु चेन्ज गर्ला, तर फेरि हामीले त्यसलाई एसआईमा चेन्ज गऱ्यौँ भने के हुन्छ, जस्ताको त्यस्तै भ्यालु आउँछ। सो 1 युनिट मास भन्नुको कारण चाहिँ, सपोज मैले फुट पाउन्ड सेकेन्ड लिएँ भने त्यहाँ मैले 1 पाउन्ड लिन्छु, सिजिएस लिएँ भने 1 ग्राम लिन्छु। सो वेन टु बडिज अफ युनिट मास आर केप्ड 1 युनिट अपार्ट फ्रम देयर सेन्टर्स, ठिक छ, फ्रम देयर सेन्टर्स द भ्यालु अफ ग्रेभिटेसनल फोर्स, भ्यालु अफ ग्रेभिटेसनल फोर्स एन्ड ग्रेभिटेसनल कन्स्टेन्ट आर के हुन्छ त, इक्वल भनेर हुन्छ है। र यो ग्रेभिटेसनल कन्स्टेन्टको भ्यालु चाहिँ कसले भेटेको हो भन्दाखेरि, हेनरी क्याभेन्डिस भन्ने मान्छेले भेटेको, सायद यो क्वेसन मैले माथि कतै लेखेको थिएँ होला, ठिकै छ। तर यो ग्रेभिटेसनल कन्स्टेन्टको भ्यालु चाहिँ हेनरी
क्याभेन्डिस भन्ने मान्छेले हेनरी क्याभेन्डिस भन्ने मान्छेले चाहिँ मेजर गरे हो बाई युजिङ के त सेन्सिटिभ ब्यालेन्स ठिक छ केले त बाई युजिङ अ सेन्सिटिभ ब्यालेन्सले चाहिँ यसको भ्यालु भेटेको हो सो तपाईँलाई सोध्यो कि युनिभर्सल ग्रेभिटेसनल कन्सटेन्ट कसले भेटेको हो भन्दाखेरि हेनरी क्याभेन्डिस र तिनले चाहिँ एउटा सेन्सिटिभ ब्यालेन्स युज गराएको थियो यो सेन्सिटिभ ब्यालेन्सको नाम चाहिँ के थियो भन्दा टोर्जनल ब्यालेन्स भनेर भन्थ्यो यसलाई र यसको एक्सपेरिमेन्ट चाहिँ हाम्रो आउट अफ स्कोप छ बुझाउनको लागि त्यही पनि तपाईँ कसैलाई बुझ्नु मन छ भने चाहिँ म तपाईँलाई यसको एउटा राम्रो रिसर्चहरू पठाउन सक्छु तर यो एक्सपेरिमेन्ट हामीले खासै हायर लेभलमा गर पनि यसको बारे त्यति पढेर हुँदैन सो अर्को क्वेसन हेरौँ अब राइट डाउन द एप्लिकेसन अफ न्युटन्स ल अफ ग्रेभिटेसन अब एप्लिकेसन भनेको चाहिँ के हो त भन्दा न्युटन्स ल कहाँ कहाँ युज हुन्छ भनेर उसले सोधिरहेछ ठिक छ सो यसको एप्लिकेसन्स भनेको चाहिँ द एप्लिकेसन्स द एप्लिकेसन्स अफ न्युटन्स ल अफ ग्रेभिटेसन आर न्युटन्स ल अफ ग्रेभिटेसन आर के छ त भन्दा यसले चाहिँ helps to determine mass of earth and other objects mass of earth and other planets hai earth ra aru planets haru bich ko mass thapaunu madad garcha ra mass of moon stars एक्सेट्राहरू पनि डिटरमाइन गर्न काम दिन्छ त्यसै गरी रिभोल्युसन टाइम अफ अर्थ एन्ड अदर प्लानेट्स अर्थ एन्ड अदर प्लानेट्स अराउन्ड सन सो न्युटन्स ल अफ ग्राभिटीले चाहिँ हामीलाई कुनै पनि प्लानेट अनि अर्थहरू चाहिँ सनको वरिपरि घुम्न कति टाइम लाउँछ त भन्ने कुराहरू पनि यहाँबाट थाहा पाउन सकिन्छ सो यसको चाहिँ एप्लिकेसनहरू भयो अरू धेरै एप्लिकेसनहरू छन् यसको होइन रिभोल्युसन टाइम भयो हामीले अब सेटेलाइटहरू माथि पठाउँछौँ नि जुन हो त सेटेलाइटहरू पठाउनको लागि कति माथि पठाउनु पर्यो भन्ने कुराहरू पनि एक्सप्लेन गरिन्छ तर यो हाम्रो सिलेबसमा छैन यो कुराहरू सो हामीले के लेख्नु पर्यो रिभोल्युसन टाइमहरू भेटाउन त्यसै गरी मास अफ मुन स्टार्सहरू भेटाउने यस्तो कुरामा चाहिँ न्युटन्स ल अफ ग्राभिटेसनले हामीले हेल्प गर्ने भयो सो यो एप्लिकेसन भयो न्युटन्स लको अब यहाँनिर के दिएको छ त भन्दा एक्सप्लेन हाउ द म्याग्निट्युड अफ ग्राभिटेसनल फोर्स बिट्विन अर्थ एन्ड द सन चेन्जेस एज द अर्थ मुभ्स फ्रम पोजिसन ए टु पोजिसन बी एज सोन इन फिगर अब सपोज अर्थको मासलाई मैले सानो एम भनेर लेखेँ र सनको मासलाई मैले ठुलो एम भनेर लेखेँ भने यसलाई के लेख्न सकिन्छ त भन्दा by Newton's law of gravitation, force भनेको चाहिँ के हुन्छ त जी एम एम बाई डी स्क्वायर हुन्छ होइन अब यहाँबाट के देखिन्छ त भन्दा एट पोजिसन एमा हामीले सपोज डिस्टेन्सलाई D1 मान्यौँ र पोजिसन बीमा D2 मान्यौँ भने पोजिसन एमा के छ एफ इज इक्वल्स टु जिएमएम बाई D1 स्क्वायर छ र एट पोजिसन बीमा के हुन्छ त एफ इज इक्वल्स टु जिएमएम बाई D2 स्क्वायर छ अब बोथमा के छ त भन्दा एमएम कन्स्टेन्ट छ सो यहाँनिर फोर्सेस डाइरेक्टली प्रपोर्सनल टु डिस्टेन्सको इज D1 स्क्वायर र यहाँनिर D2 स्क्वायर अब फिगरमा हामीले के देखिरहेका छौँ त भन्दा सिन्स D1 इज लेस देन D2 सो यसलाई हामीले F1 मानौँ यसलाई F2 मानौँ सो F1 इज के त ग्रेटर देन F2 किनभने D1 लेस छ डिस्टेन्स थोरै छ र मासहरू कन्सटेन्ट छ भनेपछि यहाँ बिचको फोर्स धेरै हुने हो र यो D2 डिस्टेन्स जुन छ D2 डिस्टेन्स त के छ त भन्दा धेरै छ सो फोर्स के भयो त F1 भन्दा F2मा धेरै हुने हो सो यसको मतलब हामीले के भन्न सकिन्छ त भन्दा वेन अर्थ मुभ्स फ्रम पोजिसन ए टु पोजिसन बी ठिक छ पोजिसन ए टु पोजिसन बी ग्राभिटेसनल फोर्स डिक्रिजेस ठिक छ ग्राभिटेसनल
फोर्स के हुन्छ त डिक्रीज हुन्छ. सो यसरी हामीले यो एन्सरलाई ट्याकल गर्न सक्यौँ. अब राइट डाउन द मेजर कन्सिक्वेन्स अफ ग्राभिटेसन. मेजर कन्सिक्वेन्स अफ ग्राभिटेसन भनेको ग्राभिटेसनको कारण के भयो त, ग्राभिटेसनले गर्दा यो हामीले जे जे देखिरहेका छौँ त्यसमा के कुराहरू चाहिँ हुन सक्यो भन्ने कुरा हो. सो द मेजर कन्सिक्वेन्सेस आर, द मेजर कन्सिक्वेन्सेस आर के हुन्छ त, एक्जिस्टेन्स अफ सोलर सिस्टम एन्ड कन्स्टिलेसन्स. ठिक छ, सो हाम्रो सोलर सिस्टम र तारा नक्षत्रहरूको एक्जिस्टेन्सको लागि ग्रेभिटेसनले काम गर्यो. अर्को रिभोल्युसन अफ प्लानेट्स एराउन्ड द सन, रिभोल्युसन अफ प्लानेट्स अराउन्ड द सन, रिभोल्युसन अफ प्लानेट्स अराउन्ड द सन. तेस्रोमा चाहिँ के भयो त, फर्मेसन अफ टाइड्स इन द सी, फर्मेसन अफ टाइड्स इन द सी. सो एउटा कुरा समुद्रमा छालहरू ल्याउने, त्यसै गरी रिभोल्युसन अफ प्लानेट्स अराउन्ड द सन, अर्को कुरा एक्जिस्टेन्स अफ सोलर सिस्टम एन्ड कन्स्टिलेसन्समा यसले असर पार्ने हो. अब यति कुरा भइसकेपछि टाइड्स राइज इन द सी. सो क्वेसनले के सोधिरहेछ, छालहरू समुद्रमा किन आउँछन् त भनेर सोधिरहेछ. सो यसको एन्सर भनेको टाइड्स राइज इन द सी, टाइड्स राइज इन द सी because of the gravitational force of sun and moon on the sea. ठिक छ, सन र मुनले चाहिँ के गर्छ त, समुद्रलाई आफूतिर तान्छ. मुन अन द सी अफ द अर्थ, यति लेख्दाखेरि हाम्रो एन्सर कम्प्लिट हुनुपर्छ. सो यदि यो हाम्रो समुद्र भयो भने, यसरी मैले समुद्र बनाएँ भने, यो हाम्रो सन भयो, यो हाम्रो मुन भयो भने यसले के गर्छ त, यसले आफूतिर एट्र्याक्ट गर्छ. ठिक छ, यसले आफूतिर एट्र्याक्ट गर्छ. त्यो के हुन्छ त, यसले चाहिँ अलिकति राइज हुन थाल्छ, यसरी राइज हुन थाल्छ. सो के भयो त, समुद्र छालाउने कारण चाहिँ सन र मुनले के गर्छ त, यिनीहरूलाई आफूतिर तान्छ. त्यो भएर यहाँनिर के आइदिन्छ त भन्दा टाइड्सहरू आइदिन्छ. सो यो कुरा भयो. द इफेक्ट अफ ग्राभिटेसन is more in liquid than in solid. वाइ भन्ने क्वेसन छ. लिक्विडमा चाहिँ ग्रेभिटेसनल फोर्सको असर धेरै देखिन्छ अरे भनिरहेको छ. किन त भनेर यसको एन्सर चाहिँ के हुन्छ त भन्दा, लिक्विडमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन थोरै हुन्छ. ठिक छ, इन्टरमोलिकुलर फोर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि, सपोज तपाईँको सोलिडलाई के देख्नुहुन्छ त भन्दा, यो सोलिडको सेप चेन्ज हुँदैन नि. सोलिडको के हुँदैन, सेप चेन्ज हुँदैन होइन. तर लिक्विडको के हुन्छ त, तपाईँले कपमा राख्नुभयो भने कप जस्तो सेप हुन्छ, तपाईँले कराईमा राख्नु भने कराईको जस्तो सेप हुन्छ, तपाईँले मटकामा राख्नुभयो भने मटकाको जस्तो सेप हुन्छ, ग्लासमा राख्नुभयो भने ग्लासको सेप जस्तो हुन्छ. सो यसको मतलब लिक्विडको के हुन्छ त, सेप चेन्ज हुन्छ है. सेप चेन्ज हुनुको मतलब यिनीहरू बिच जुन एटमहरू छ नि, यिनीहरू बिचको एटमहरूको बिचको फोर्स चाहिँ कमजोर छ. सोलिडमा त सेप चेन्ज हुन सक्दैन होइन. सो यिनीहरूको बिचको मोलिकुलको फोर्स एकदम स्ट्रङ छ. तर लिक्विडमा सेप चेन्ज हुन सक्छ भनेपछि यिनीहरूको बिचको लिक्विडको फोर्स चाहिँ कम छ. र लिक्विड बिचको फोर्सलाई के भन्छ त, इन्टरमोलिकुलर एट्र्याक्सन भनेर भन्छ. सो इन्टरमोलिकुलर एट्र्याक्सन चाहिँ कम छ. सो इन लिक्विड इन्टरमोलिकुलर फोर्स इज लेस देन सोलिड, इन्टरमोलिकुलर फोर्स इज लेस देन द्याट अफ सोलिड. ठिक छ, इन्टरमोलिकुलर फोर्स इज लेस देन द्याट अफ सोलिड. सो यसको कारण के हुन्छ त भन्दा, दियर फोर एफेक्ट अफ ग्राभिटेसन इज मोर. अब ग्राभिटीले कसरी यसलाई धेरै एफेक्ट गर्यो होला त, दियर फोर ग्राभिटेसन अफेक्ट्स मोर. ग्राभिटेसन, ठिक छ, म बुझाइहाल्छु है, ग्राभिटेसन अफेक्ट्स मोर टु लिक्विड. अब के हुन्छ भन्दाखेरि, सपोज
यहाँनिर एउटा लिक्विड सर्फेस छ, लिक्विड सर्फेसमा तपाईँले एउटा फोर्स एप्लाई गर्नुभयो अरे होइन। यहाँनिर एउटा लिक्विडको ग्लास छ होइन, लिक्विड राखेको ग्लास छ, र यहाँनिर मैले एउटा इँटा राखेँ, ठिक छ। इँटाको नाम चाहिँ टिटिएल इँटा अरे नि त। सपोज अब तपाईँले इँटामा सर्टेन फोर्स लाउनुभयो भने त्यो इँटामा तपाईँले जुन फोर्स लाउनुहुन्छ त्यसले त त्यो इँटामा केही चेन्ज ल्याउन सक्दैन, थोरै फोर्स लाउनु भएको छ भने। तर पानीमा तपाईँले थोरै फोर्स ल्याउनुभयो भने नि त्यहाँनिर के हुन्छ त एकदम डिस्टर्बेन्स देखिन्छ नि होइन। तपाईँले पानी परेकोलाई खेल्नु भएको छ, ल यसो सानो सानो पडलहरू भन्छ नि, पडलहरू भनेको चाहिँ पानी, हाम्रो नेपालमा त पडलहरू धेरै छ, जुन त्यो पानी रोडहरूमा पानी यस्तो रहेको हुन्छ नि, त्यहाँनिर तपाईँले ठ्वाक्क उफ्रिँदाखेरि के हुन्छ त पानी सबैतिर उछिटिन्छ नि। सो तर इँटामा त्यो गर्नु हो भने इँटा त उछिटिँदैन। सो यसको मतलब के हुन्छ भने थोरै फोर्सले पनि के हुन्छ पानीमा धेरै ठुलो चेन्ज ल्याउन सक्छ है, तर सोलिडमा ल्याउन सकिरहेको हुँदैन। सो हामीले यहाँबाट के बुझ्नु भने ग्राभिटी पनि एक प्रकारको फोर्स हो। सो ग्राभिटीले के गर्छ त भन्दा लिक्विडमा धेरै ठुलो असर देखाउने हो, सोलिडमा पनि असर देखाउँछ, तर के हुन्छ भने यिनीहरूको इन्टरमोलिकुलर फोर्स धेरै भएको कारण चाहिँ त्यो असरहरू धेरै तरिकाले देखिन्न भन्ने कुरा हो, ठिक छ। सो अर्को क्वेसन के छ त भन्दा हामीसँग, फाइन्ड आउट द चेन्ज इन ग्राभिटेसनल फोर्स वेन द डिस्टेन्स बिट्विन द बडी इज डबल्ड भनेर सोधिरहेको छ। सो यसले के भन्यो त भन्दा, सपोज यहाँ एउटा बडी छ एम वान होइन, त्यसै गरी अर्को बडी छ यहाँनिर एम टू, यिनीहरूको बिचको डिस्टेन्स कति छ अरे, डी छ अरे। अब मैले के गरेँ, फेरि यहाँनिर एम टू छ अरे, अब यहाँनिर अर्को बडी एम वान छ अरे, अब यिनीहरूको बिचको डिस्टेन्स चाहिँ डी वान छ अरे, तर डी वान भनेको के छ त टू टाइम्स डी छ अरे, ठिक छ। पहिले जति डिस्टेन्स थियो त्यसको ठ्याक्कै डबल चाहिँ मैले के गर्दै डिस्टेन्स बढाइदिएँ अरे। सो यसको सोलुसनमा मैले के लेख्न सक्छु त भन्दा, एकर्डिङ टु न्युटन्स ल अफ ग्राभिटेसन, एकर्डिङ टु न्युटन्स ल अफ ग्राभिटेसन, ग्राभिटेसन फोर्स भनेको के हुन्छ, जी एम वान एम टू बाई डी स्क्वायर हुन्छ। सपोज यसलाई मैले एफ वान भनेर माने है, एफ वान भनेर माने भने यसलाई मैले इक्वेसन वान भनेर लेखेँ। सो वेन यो मेरो इक्वेसन वान भयो, सिमिलरली के लेख्न सकियो त भन्दा, एफ टू भनेको चाहिँ के हो त जी एम वान एम टू बाई डी वानको स्क्वायर हुन्छ होइन, मास सेम छ, जी एम वान एम टू बाई यहाँनिर टू डीको होल स्क्वायर भयो। सो एफ टू भनेको के भयो त जी एम वान एम टू बाई फोर डी स्क्वायर भनेको यहाँनिर वान बाई फोर जी एम वान एम टू बाई डी स्क्वायर, सो वान बाई फोर एफ वान भयो। सो यदि मैले ग्राभिटेसनल फोर्स डिस्टेन्स चाहिँ मैले के गरेँ डबल गरेँ भने, सो इफ डिस्टेन्स इज डबल्ड ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल फोर्स इज डिक्रिज्ड बाई फोर टाइम्स भनेर हामीले लेख्न सक्छौँ, ठिक छ। सो अब अर्को एउटा क्वेसन छ, लगभग त्यस्तै खालको क्वेसन छ। सपोज वाट चेन्जेस अकर्स टु ग्राभिटेसनल फोर्स वेन द डिस्टेन्स बिट्विन द सेन्टर अफ टू मासेस इज हाफ भनेर भनेको छ। सो मसँग यसरी दुईवटा बडीहरू छ, यिनीहरू बिचको डिस्टेन्स डी छ, एम वान एम टू छ। अब मैले यिनीहरूको बिचको डिस्टेन्स के गर्दै अरे त हाफ गर्दै अरे। सपोज यसलाई डी वान भनेर माने, डी टू भनेको चाहिँ टू सरी वान बाई टू डी वान हुन्छ, यो एम वान भयो यो एम टू भयो। यसको एन्सर भनेको एकर्डिङ टु न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन, एकर्डिङ टु न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन के भन्न सकिन्छ त भन्दा, एफ वान भनेको चाहिँ जी एम वान एम टू बाई डी वानको स्क्वायर भन्न सक्यो, यसलाई इक्वेसन वान भनियो होइन। सो सिमिलरली के लेख्न सक्यो त भन्दा, एफ टू इज इक्वल्स टु जी एम वान एम टू बाई डी टूको स्क्वायर, यहाँनिर जी एम वान एम टू बाई यहाँनिर डी टू भनेको त हाफ डी वान छ, सो हाफ डी वानको होल स्क्वायर। सो एफ टू भनेको चाहिँ के भयो त जी एम वान एम टू बाई वान बाई फोर डी वानको स्क्वायर, र वान बाई फोर माथि जान्छ, जी
m1 m2 by d1 को स्क्वायर अब g m1 m2 by d1 स्क्वायर भनेको f1 हो सो 4 f1 भयो सो यहाँबाट के थाहा पाइयो भन्दा सो इफ डिस्टेंस इज हाफ हैन देन ग्रेभिटेशनल फोर्स के हुने रहेछ त ग्रेभिटेशनल फोर्स इन्क्रीजेस बाई 4 टाइम्स भनेर चाहिँ लेख्न सकियो ठीक छ ग्रेभिटेशनल फोर्स 4 टाइमले इन्क्रीज हुने रहेछ सो अब अर्को क्वेशन के छ भने हामीसँग व्हाट चेन्ज अकर्स इन ग्रेभिटेशनल फोर्स बिटवीन टू बॉडीज व्हेन मास अफ ईच इज मेड डबल एन्ड डिस्टेंस बिटवीन देयर सेन्टर्स इज हाफ सो क्वेशनले हामीले के सोधिरहेछ भने सपोज सुरुमा हामीसँग दुईटा बॉडी छ रे यो m1 मास छ यो m2 मास छ र इधरको बीच डिस्टेंस d छ रे है अब के गरियो रे भने यो दुईटा बॉडीलाई मास डबल गरियो m1 को मास डबल गरियो र m2 को मास पनि के गरियो डबल गरियो र इधरको बीच सपोज यो अगाडिको डिस्टेंस d1 छ भने अब इधरको बीचको डिस्टेंस d2 भयो नि यसलाई हाफ अफ d1 बनाइयो रे सो यो केसमा चाहिँ ग्रेभिटेशनल फोर्स कति हुन्छ भनेर सोधिरहेछ यसलाई मैले ठुलो m1 भनेर लेख्छु ठुलो m1 भनेको 2 टाइम्स m1 छ र यसलाई ठुलो m2 लेख्यो भने 2 टाइम्स m2 छ सो यसको सोलुसन भनेको चाहिँ के हुन्छ बाई न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेशन बाई न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेशन के छ त यहाँ भन्दा फर्स्ट केसमा यसलाई मैले केस 1 भनेर माने यसलाई केस 2 भनेर माने फर केस 1 f1 भनेर लेख्यो भने g m1 m2 बाइ d स्क्वायर d1 स्क्वायर हुने भयो यसलाई इक्वेसन a भनेर मान्ने अब फर केस 2 को लागि के गर्न सकियो त केस 2 को लागि f2 भनेको के हुने भयो g m1 m2 बाइ d2 को होल स्क्वायर हुने भयो अब m1 भनेको के छ त भ्यालु यहाँ 2 टाइम्स स्मल m1 इन्टु m2 भनेको 2 टाइम्स m2 यतापट्टि 1 by 2 d1 को होल स्क्वायर छ सो अब यो प्रब्लम हेरौं इज इक्वल्स टु g 4 m1 m2 डिवाइडेड बाइ 1 by 4 d1 स्क्वायर सो यतापट्टि 4 माथि गएपछि के हुन्छ 16 हुन्छ g m1 m2 बाइ d1 स्क्वायर देयरफोर f2 भनेको कति आयो त 16 f1 आइपुग्यो सो यहाँबाट के बुझिन्छ त यदि हामीले चाहिँ कन्क्लुजन तपाईहरुले के लेख्नु पर्यो भन्दा इफ द मास अफ ईच इज मेड डबल ठीक छ मास अफ ईच बॉडी इज मेड डबल एन्ड डिस्टेंस बिटवीन देयर सेन्टर इज हाफ देन फोर्स इन्क्रीजेस बाइ 16 टाइम्स भनेर चाहिँ तपाईले कन्क्लुजन लेख्नु पर्यो सो के कन्क्लुजन लेख्नु पर्यो अरु फेरि एकचोटी इफ द मास अफ ईच बॉडी इज मेड डबल एन्ड डिस्टेंस बिटवीन देयर सेन्टर्स इज हाफ देन ग्रेभिटेशनल फोर्स इज इन्क्रीज्ड बाइ 16 टाइम्स भनेर लेख्नु पर्यो अब नेक्स्ट क्वेशन हेरौ व्हाट इज ग्रेभिटी गिव इट्स एसआई युनिट भनेर भन्छ सो ग्रेभिटी भनेर के पढा थियौ त हामीले यो चाहिँ स्पेशल केस अफ ग्रेभिटेशन हो ग्रेभिटेशनको स्पेशल केस भनेको चाहिँ के हो त ग्रेभिटी हो अब यसलाई डिफाइन गर्दाखेरि के भन्न सकिन्छ त भन्दा द फोर्स व्हिच पुल्स एन ऑब्जेक्ट व्हिच पुल्स एन ऑब्जेक्ट towards the center of planet towards the center of planet यहाँनिर planet भन्छौँ हामीले तर जेनरली हामीले चाहिँ अर्थको कुरा गर्छौँ किनभने ग्राभिटीको कुरा गर्दा हामी अर्थकै कुरा गरिरहेका हुन्छौँ र कस्तो हुन्छ भन्दाखेरि planet earth is called gravity इट्स अब यसको एसआई युनिट भनेको इट्स एसआई युनिट इज के हो त न्यूटन है यसको एसआई युनिट के हो त न्यूटन सो ग्रेभिटी भनेको चाहिँ स्पेशल केस अफ एउटा ग्रेभिटेशन हो जसले के भ्यालु दिन्छ त भन्दा हामीलाई कुनै पनि प्लानेटले अथवा स्पेशली अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरमा कति तान्छ भन्ने फोर्स दिइरा हुन्छ है अब स्टेट द फ्याक्टर्स दैट अफेक्ट ग्रेभिटी अफ अ प्लानेट अब ग्रेभिटीलाई अफेक्ट गर्ने के फ्याक्टर हो त भन्ने कुराहरु हेरौं सो एन्सरमा द फ्याक्टर्स आर भनेर लेख्ने फ्याक्टर्स आर
अब ग्राविटी भनेको स्पेसल केस अफ ग्राभिटेसन हो भने चाहिँ हाम्रो फोर्स भनेको के हुन्छ, जी एम एम बाई आर स्क्वायर हुन्छ। अब यो सानो मासमा डिपेन्ड गर्दैन, सो यसको डिपेन्ड हुने भनेको के हो त भन्दा मास अफ प्लानेट, पहिलो कुरा मास अफ प्लानेटमा डिपेन्ड हुन्छ, त्यसै गरी अर्को भनेको रेडियस अफ प्लानेटमा डिपेन्ड हुन्छ। ठिक छ, जुन मासलाई तानिरहेछ त्यो मासमा डिपेन्ड हुँदैन, केमा डिपेन्ड हुनु भन्दा त्यो मासको प्लानेटको मास र त्यो प्लानेटको रेडियसमा चाहिँ डिपेन्ड हुन्छ। त्यसै गरी अब वाट आर द इफेक्ट्स अफ अर्थको ग्राभिटी, सो अर्थको ग्राभिटीको इफेक्ट्सहरू चाहिँ के हो त, सो मेजर इफेक्ट्स आर, पहिलो कुरा भनेको फ्लोइङ अफ रिभर्स। ठिक छ, रिभरहरू कसरी फ्लो गरिरहेछ त, सपोज नेपालमा हेर्ने हो भने के हुन्छ त, रिभर्सहरू नर्थदेखि साउथतिर फ्लो गरिरहेको हुन्छ। ठिक छ, नर्थ भनेको चाहिँ हाम्रो अग्लो ठाउँहरू, अग्लो ठाउँबाट के हुन्छ त होचो ठाउँतिर रिभर फ्लो गरिरहेछ। तर अग्लो ठाउँबाट होचो ठाउँमा रिभर फ्लो किन गरिरहेछ त भन्दा, अग्लो ठाउँ भएपछि त्यो माथिको अब्जेक्टहरूलाई उसले आफ्नो सेन्टरतिर तान्न खोज्छ है। सपोज माउन्ट एभरेस्ट भनेको त एकदम अग्लो ठाउँमा छ, त्यहाँनेरि के हुन्छ त हिम नदीहरू हुन्छ, ग्लेसियर भन्छ नि त्यसलाई, ग्लेसियरहरू हुन्छ, र ग्लेसियरहरू चाहिँ के हुन्छ त तलतिर आउनु खोज्छ, ऊ चाहिँ एउटा भाँडोमा जम्मा हुनु खोज्छ क्या, यो टर्मलाई चाहिँ इक्विलिब्रियम भन्छ होइन। सो के हुन्छ भने जहिले पनि उसको सबसे कम इनर्जीमा बस्न खोजिरहेको हुन्छ। सो हामीले के बुझौँ भन्दाखेरि जहिले पनि के हुन्छ त ग्राभिटीले उसलाई माथिल्लो सर्फेसदेखि तलतिर तान्न खोज्छ। तपाईँले कुनै अब्जेक्टलाई माथि तानेर छोडिदिनु भने के हुन्छ त ऊ तलतिर आउन खोज्छ नि। त्यसै गरी के हुन्छ त रिभर्सहरू पनि माथिल्लो ठाउँमा भएको रिभर्सहरू चाहिँ तलतिर आउन खोजिरहेको हुन्छ। सो त्यो भएर चाहिँ फ्लोइङ अफ रिभर्स भनेको ग्राभिटीको कुरा हो। अर्को भनेको ब्लोइङ अफ एयर, हावा जुन बहिरहेछ त्यो पनि ग्राभिटीकै कारण हो। त्यसै गरी स्टेबिलिटी अफ बिल्डिङ्स, ठिक छ, तपाईँले घर बनाउन सक्नुको कारण पनि के हो त ग्राभिटीको कारण नै हो। यदि ग्राभिटी थिएन भने तपाईँले घर बनाउने, ब्रिज बनाउने, अरू कुराहरू नबनाउने सोच्दै नसोच्दा पनि हुन्थ्यो है। त्यसै गरी एक्जिस्टेन्स अफ एटमोस्फियर, एक्जिस्टेन्स अफ एटमोस्फियर, अब यहाँनिर हामीले ब्लोइङ अफ एयर लेखेका छौँ। ब्लोइङ अफ एयर भनेको यो विन्डको करेन्ट जुन हुन्छ, विन्ड चाहिँ कसरी फ्लो भइरहेछ भन्ने कुरा पनि ग्राभिटीले असर गर्छ, र एटमोस्फियर हुने त्यो विन्ड नै अर्थमा हुने काम पनि केले त गर्दा ग्राभिटीको कारण चाहिँ आएको हो। सो सबै कुराहरूमा के भयो त भन्दा ग्राभिटीले ठुलो रोल खेलिरहेछ। सो अब इन विच डिरेक्सन डज द फोर्स अफ ग्राभिटी एक्ट, फोर्स अफ ग्राभिटी जहिले पनि के हुन्छ भने सपोज यो हाम्रो प्लानेट भयो, यहाँबाट अब्जेक्ट बसिरहेछ भने यो अब्जेक्ट चाहिँ जहिले पनि त्यो जुन प्लानेटले यसलाई तानिरहेछ, यो प्लानेटले यसलाई तानिरहेछ त्यसको सेन्टरतिर जान खोजिरहेको हुन्छ। सो यसको मतलब यसलाई के लेख्न सकिँदो एन्सरमा, द फोर्स अफ ग्राभिटी, फोर्स अफ ग्राभिटी एक्ट्स टुवर्ड्स द सेन्टर अफ, एक्ट्स टुवर्ड्स द सेन्टर अफ प्लानेट लेखौँ, अर द अर्थ भनेर पनि लेखौँ। ठिक छ, सो यो एन्सर लेख्न सक्यो यहाँनिर, जुनै एउटा लेखे पनि हुन्छ। अब अर्को क्वेसन के छ भने, वाट इज द इफेक्ट अफ ग्राभिटी अन द फलिङ अब्जेक्ट्स, यसले के सोधिरहेछ, सपोज एउटा प्लानेट छ, एउटा सर्टेन हाइटबाट एउटा बडी तल झरिरहेछ भने त्यो अब्जेक्टमा के असर आउँछ त भनेर उसले सोधिरहेछ। हामीलाई के थाहा छ भन्दाखेरि हामीले वेट इज इक्वल्स टु एमजी भनेर लेखाएको थियौँ होइन, सो अथवा फोर्स इज इक्वल्स टु एमजी भनेर लेखाएको थियौँ। सो यदि तपाईँले फोर्स इज इक्वल्स टु एमजी इक्वेसन बुझ्नु भएको छैन भने हामीले फोर्स च्याप्टरको डिटेलमा थ्योरीहरू बुझाएको छ, त्यो एकचोटि हेर्नु, तर म यहाँ क्वेसनमा पनि तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। फोर्स इज इक्वल्स टु एमजी लेखा छ, न्युटन्सको सेकेन्ड ल अनुसार हामीले के थाहा छ भने फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो। एक्सेलरेसन भन्नाले के हो त भन्दा भेलोसिटी, रेट अफ चेन्ज अफ भेलोसिटी। सो एक्सेलरेसनले के दिन्छ त, तपाईँको भेलोसिटी प्रत्येक सेकेन्ड कति चेन्ज भइरहेछ भन्ने कुरा दिइरहेको हुन्छ एक्सेलरेसनले। सो यहाँ हामीले के देख्यौँ त, जब हामीले अर्थले तल तान्छ यहाँ एउटा फोर्स आइरहेछ होइन, हामीले फोर्स अफ ग्राभिटेसन भन्छौँ नि, यो प्लानेटले पनि के गरिरहेछ, यो अब्जेक्टलाई तलतिर तानिरहेछ। भन्नुको मतलब यो अब्जेक्टमा त सर्टेन फोर्स लागिरहेछ, फोर्स लागेपछि के हुन्छ त त्यहाँनेरि त्यो अब्जेक्टको मास त्यसबाट एक्सेलरेसन आउँछ।
सो यो जुन हामीले एक्सेलरेसन जी लेख्यौँ यसलाई के भन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी. जहिले पनि कुनै अब्जेक्टले अर्को अब्जेक्टलाई तान्दाखेरि उसले चाहिँ आफ्नो सेन्टरतिर तान्न खोज्छ. सो यसलाई के लेख्न सकिन्छ त भन्दा ग्राभिटेसन प्रोड्युसेस एन्ड एक्सेलरेसन ग्राभिटेसन प्रोड्युसेस एन्ड एक्सेलरेसन अन फलिङ बडिज टुवर्ड्स इट्स सेन्टर. ठिक छ, ग्राभिटेसनले के गर्ने रहेछ त प्रोड्युसेस एन्ड एक्सेलरेसन अन फलिङ बडिज टुवर्ड्स इट्स सेन्टर. सेन्टरतिर के गर्ने रहेछ त ग्राभिटेसनले एक्सेलरेसन चाहिँ प्रोड्युस गर्ने रहेछ है. अब अर्को क्वेसन छ, वाइ डज रिभर फ्लो फ्रम हाई ल्यान्ड टु लो ल्यान्ड. अघि नै हामीले एउटा क्वेसनमा कुरा गरिसक्यौँ. यसले के सोधिरहेछ, रिभर चाहिँ अग्लो ठाउँदेखि होचो ठाउँमा किन बग्छ भनेर सोधिरहेछ. सो यसको कारण चाहिँ के हो भन्दा ग्राभिटी हो. ग्राभिटी टेन्ड्स टु ब्रिङ अ बडी टुवर्ड्स इट्स सेन्टर. ठिक छ, टुवर्ड्स इट्स सेन्टर ड्यु टु विच रिभर्स अन हाई ल्यान्ड इज अट्र्याक्टेड टु लो ल्यान्ड. यसले के भन्नु खोज्छ त ग्राभिटी भनेको त कस्तो भयो भने, सपोज यो हाम्रो प्लानेट भयो है, अब यो हाम्रो माउन्टेन भयो अरे प्लानेटमा, यहाँबाट खोला बगिरहेछ भने यो सेन्टर त यतापट्टि छ. सो माथिको हाइटदेखि तलको हाइटसम्म त आउनै पऱ्यो नि त सेन्टरमा आइपुग्नको लागि त. सो यो भएर चाहिँ के हुन्छ त हाइल्यान्डबाट लो ल्यान्डमा बग्नुको कारण चाहिँ यो हो. सो अब अर्को क्वेसन के छ त हामीसँग, वाट इज एक्सेलरेसन ड्यु टु ग्राभिटी, राइट डाउन इट्स सिम्बोल एन्ड द एसआई युनिट भनेर सोधिरहेछ. एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको के हो, यसको सिम्बोल के हो र यसको एसआई युनिट के हो भनेर यसले सोधिरहेछ. सो एक्सेलरेसन प्रोड्युस्ड इन अ फ्रिली फलिङ अब्जेक्ट फ्रिली फलिङ अब्जेक्ट ड्यु टु इन्फ्लुएन्स अफ ग्राभिटी. ठिक छ, ड्यु टु इन्फ्लुएन्स अफ ग्राभिटी इज कल्ड एक्सेलरेसन ड्यु टु ग्राभिटी एक्सेलरेसन ड्यु टु ग्राभिटी. सो यहाँबाट के बुझ्यौँ त हामीले, एक्सेलरेसन प्रोड्युस्ड इन अ फ्रिली फलिङ अब्जेक्ट ड्यु टु इन्फ्लुएन्स अफ ग्राभिटी. हामीले अघिल्लो माथिको क्वेसनमा डिस्कस गरेको जस्तै ग्राभिटीको कारण एउटा फोर्स प्रोड्युस हुन्छ. त्यो फोर्स भनेपछि फोर्समा हामीले के हुनुपर्छ, एउटा मास हुनुपर्छ, एउटा एक्सेलरेसन हुनुपर्छ. र त्यो एक्सेलरेसन चाहिँ ग्राभिटीको कारण प्रोड्युस भएको हो र त्यसलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्छ. र एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ अर्थको सेन्टरतिर आउन खोजिरहेको हुन्छ. अब यसको सिम्बोल भनेको के हो त, अब यसको सिम्बोल भनेको इट्स सिम्बोल इज यो जी, स्मल जी हो र एन्ड इट्स एसआई युनिट इज एन्ड इट्स एसआई युनिट इज मिटर पर सेकेन्ड स्क्वायर्ड भनेर लेख्न सकिन्छ. ठिक छ, सो यसलाई मिटर पर सेकेन्ड स्क्वायर्ड यसरी लेख्न सकियो है. त्यसै गरी अर्को क्वेसन के छ भने हामीसँग, वाट इज मिन्ड बाई द स्टेटमेन्ट द्याट एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ वन अब्जेक्ट इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर. यसले के सोधिरहेछ, कुनै अब्जेक्टको एक्सेलरेसन 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुनु भनेको के हो भनेर सोधिरहेछ. सो यसलाई म अलिकति ब्रोडली बुझाउन खोज्छु. सो भेलोसिटीको कुरा गरौँ सुरुमा. भेलोसिटी भनेको के हो त, चेन्ज इन डिस्प्लेसमेन्ट ओभर टाइम. सो मैले एक एक सेकेन्डको ग्याप लिएँ भने भेलोसिटी भनेको चाहिँ के हो भन्दा, यदि त्यो बडीले एक सेकेन्डमा एक मिटर कभर गर्छ अरे, प्रत्येक सेकेन्ड एक एक मिटर कभर गर्छ अरे भने त्यो भनेको भेलोसिटी हो. ठिक छ, प्रत्येक सेकेन्ड उसले दुई दुई मिटर, तिन तिन मिटर अथवा 0.5 मिटरै कभर गर्छ तर इक्वल डिस्प्लेसमेन्ट लिन्छ भने त्यो भनेको के हो, भेलोसिटी हो. अब सपोज त्यो अब्जेक्टको भेलोसिटी चेन्ज चाहिँ एउटा इक्वल रेटमा हुन्छ अरे. सपोज टाइम हामीले सबैमा एक एक सेकेन्ड लियौँ तर त्यो भेलोसिटी चेन्ज चाहिँ के हुन्छ अरे, एक मिटर पर सेकेन्डमा भेलोसिटी चेन्ज हुन्छ भन्नुको मतलब त्यो बडीले एक सेकेन्डमा पहिलो सेकेन्डमा एक मिटर कभर गर्छ, प
पहिलो अर्को सेकेन्डमा 2 मिटर कभर गर्छ, ठिक छ, यति भनेको 2 मिटर हो है, यति भ्यालु 2 मिटर हो। त्यसै गरी अब थर्ड सेकेन्ड आइसकेपछि थर्ड सेकेन्डमा उसले 3 मिटर कभर गर्छ, फोर्थ सेकेन्डमा उसले 4 मिटर कभर गर्छ भने यो बडीको एक्सेलरेसन भनेको 1 मिटर पर सेकेन्ड पर सेकेन्डको। सो पर सेकेन्ड चाहिँ उसको भेलोसिटी 1 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ। सो हामीले यदि एक्सेलरेसन ड्यु टु ग्राभिटी बुझाउनु पर्ने छ भने, यो 9.8 मिटर बुझाउनु पर्ने छ भने यसलाई के लेख्न सकिन्छ, वेन एन अब्जेक्ट फल्स टुवर्ड्स द ग्राउन्ड अन्डर द एक्सन अफ ग्राभिटी velocity of falling object increases at the rate of ठीक छ, कन्स्टेन्ट रेट अफ 9.8 मिटर पर सेकेन्ड फर एभ्री सेकेन्ड अफ टाइम इट इज फलिङ। ठिक छ, सो यहाँबाट के बुझ्न सकियो त भन्दा, यदि कुनै अब्जेक्ट चाहिँ ग्राभिटीको इन्फ्लुएन्समा झरिरहेछ, तलतिर डाउनफल गरिरहेछ भने र त्यसको भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्डमा चेन्ज भइरहेको छ भने त्यसलाई चाहिँ के भन्छ त, एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ एन अब्जेक्ट इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो भनेर त्यसलाई भन्न सकिन्छ है। यो कुरा यसरी एक्सप्लेन गर्न सकिन्छ। सो अब अर्को क्वेसन के छ भन्दा, द एक्सेलरेसन ड्यु टु ग्राभिटी अन सर्फेस अफ जुपिटर इज 25 मिटर पर सेकेन्ड स्क्वायर, वाट डज इट मिन भनेर सोधिरहेछ। सो यो भनेको चाहिँ के भयो त भन्दा, वेन एन अब्जेक्ट फल्स टुवर्ड्स द सर्फेस अफ जुपिटर only under action of gravity the velocity of falling body increases at the rate of 25 meter per second in every second। ठीक छ, इन एभ्री सेकेन्ड इट इज फलिङ। सो यसले के भन्न खोज्यो त भन्दा, सपोज यसलाई बुझाउँ, यहाँ के लेखेँ मैले, एक्सेलरेसन ड्यु टु ग्राभिटी अन द सर्फेस अफ जुपिटर इज 25 मिटर पर सेकेन्ड स्क्वायर लेख्ने, अनि त्यसपछि के लेख्ने, इट मिन्स द्याट भनेर लेख्ने, त्यसपछि इट मिन्स द्याट वेन एन अब्जेक्ट फल्स टुवर्ड्स द सर्फेस अफ जुपिटर ओन्ली अन्डर एक्सन अफ ग्राभिटी, हामी अरू कुनै पनि फोर्स हेर्दैनौँ, एयर रेजिस्टेन्सको कारण के हुनसक्छ त यसलाई 25 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन नलाग्न सक्छ, तर त्यो 25 मिटर सेकेन्ड स्क्वायर हामी हटाउँछौँ। सो ओन्ली अन्डर एक्सन अफ ग्राभिटी चाहिँ हट्दाखेरि भेलोसिटी अफ फलिङ बडी इन्क्रिजेस एट द रेट अफ 25 मिटर पर सेकेन्ड इन एभ्री सेकेन्ड इट इज फलिङ भन्नुको मतलब, सपोज एक्सेलरेसन 25 मिटर पर सेकेन्ड स्क्वायर हुनुको मतलब भेलोसिटी चाहिँ पर सेकेन्ड 25 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ। सो फर्स्ट सेकेन्डमा भेलोसिटी कति थियो, 25 मिटर पर सेकेन्ड थियो, सेकेन्ड सेकेन्डमा के हुन्छ त भन्दाखेरि 50 मिटर पर सेकेन्ड हुन्छ, थर्ड सेकेन्डमा भेलोसिटी कति हुन्छ त 75 मिटर पर सेकेन्ड हुन्छ। सो के बुझ्न सक्यो त, पहिलो सेकेन्डमा उसले 25 मिटर कभर गर्छ फर्स्ट सेकेन्डमा, दोस्रो सेकेन्डमा उसले 50 मिटर कभर गर्छ होइन, र थर्ड सेकेन्डमा उसले कति कभर गर्छ त 75 सेकेन्ड कभर गर्छ, सरी 75 मिटर कभर गर्छ, यसरी चाहिँ भन्न खोजे हो। पहिलो सेकेन्डमा 25 मिटर, दोस्रो सेकेन्डमा 50 मिटर, र तेस्रो सेकेन्डमा 75 मिटर। हामीले चाहिँ एक एक सेकेन्ड बनाउँदै गयौँ भने फर्स्ट सेकेन्ड कम्प्लिट हुँदा उसले 25 गर्छ, टु सेकेन्ड कम्प्लिट हुँदा चाहिँ उसले 50 + 25 = 75 मिटर कभर गर्छ, र जब थर्ड सेकेन्डमा आइपुग्छ नि, थर्ड सेकेन्डमा आइपुग्दाखेरि उसले 150 मिटर कभर गरिसकेको हुन्छ। सो यो थर्ड भनेको चाहिँ हामीले यसरी डिभाइड गर्दै जाँदाखेरि, यसरी डिभाइड गऱ्यौँ भने 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड, यो यति पहिलो सेकेन्डमा चाहिँ उसले कभर गर्ने डिस्टेन्स भनेको 25 मिटर, र यति सेकेन्डमा
यति सेकेन्डमा उसले कति गरौँ गर्छ 50 मिटर है, यति मात्रै, यो नजोडी, यो जोडियो भन्दा 75 मिटर हुन्छ, तर यति मात्रै हेर्दा 50 मिटर, र जब यति मात्रै हेर्छौँ हामी त्यति बेला उसले 75 मिटर कभर गरेर आउँछ। सो यसरी चाहिँ के हुन्छ त भेलोसिटी इन्क्रिज हुन्छ त्यसको कुनै पनि बडीको जुपिटरमा। अब अर्को यहाँ के सोधिरहेछ भन्दा, वाट इज द भ्यालु अफ एक्सेलरेसन एट द इक्वेटोरियल रिजन अफ अर्थ ड्यु टु ग्राभिटी एट इक्वेटोरियल रिजन अफ अर्थ। इक्वेटोरियल रिजन भनेपछि यो रिजनतिर अर्थ जता फ्ल्याट भएको छ होइन, त्यतातिर एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु कति हुन्छ अरे भन्दा, सो द भ्यालु अफ के लेख्ने, द भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी एट द इक्वेटोरियल रिजन अफ अर्थ इज, इक्वेटोरियल हुन्छ होला है, टिओआरआइएल, इक्वेटोरियल रिजन अफ अर्थ इज 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब पोलमा 9.83 हुन्छ होला र अन्तिममा हाम्रो एभरेज भनेको चाहिँ 9.81 जति आउँछ। सो यही यति लेख्ने हामीले, बेसी केही पनि लेख्नु पर्दैन यसको एन्सर। अर्को के छ त, वाट हेपन्स टु जी अन भर्टिक गोइङ भर्टिकली अपवर्ड एन्ड डाउनवर्ड फ्रम द सर्फेस अफ द अर्थ भनिरहेछ। सो यसको एन्सर के लेख्न सकिन्छ त भन्दा, फर ए सर्टेन हाइट एच, हाम्रो जीको भ्यालु के हुन्छ भनेर लेख्दाखेरि जी इज इक्वल्स टु चाहिँ, यहाँनिर जी भनेको के हुन्छ भने आर बाई आर प्लस एचको होल स्क्वायर इन्टु, सरी जी ड्यास भनेको चाहिँ जी, अब जी भनेको यो सर्टेन हाइट एचमा कति जी हुन्छ भनेर। अब सो यो जी भनेको, यो जी भनेको चाहिँ हाम्रो एट सर्फेस अफ अर्थमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ, जी ड्यास भनेको चाहिँ एट हाइट एचमा होइन। अब यहाँबाट के देख्न सकियो, अब आर आर प्लस एच त के हुन्छ त, आरभन्दा त ठुलो हुन्छ, सो यसको मतलब के भयो त, जिडिएस चाहिँ जीभन्दा सानो हुनुपर्छ, किनभने यो भ्यालु त 0 पोइन्ट समथिङको भ्यालुमा आउँछ र योसँग मल्टिप्लाई हुँदा भ्यालु केही घटेर आउँछ, सो जिडिएस डिक्रिज हुने भयो। सो यहाँबाट के लेख्न सकिन्छ त भन्दा, इफ अ बडी गोज भर्टिकल्ली अपवर्ड, ठिक छ, इफ अ बडी गोज भर्टिकल्ली अपवर्ड भ्यालु अफ जी डिक्रिजेज भनेर लेख्नु पऱ्यो, ठिक छ। सो मैले के लेख्ने त, फर अ सर्टेन हाइट जी डिएस भनेको आर बाई आर प्लस एचको होल स्क्वायर, आर भनेको रेडियस अफ अर्थ, एच भनेको सर्फेसदेखि सर्टेन हाइटसम्म पुगेको, जी डिएस भनेको चाहिँ त्यो हाइट एचमा एक्सेलरेसन ड्यु टु ग्राभिटी। सो माथि गयो भने जी डिक्रिज हुने रहेछ, त्यसै गरी फर अ सर्टेन डेप्थ एक्स भनेर लेखेँ, सपोज म चाहिँ अर्थको सर्फेसमा सर्टेन डेप्थ यदि एक्सभित्र छिरेँ भने त्यति बेला के हुन्छ त, जी ड्यास भनेको के हुन्छ, आर माइनस एक्स बाई आर इन्टु यहाँनिर जी भयो होइन। सो यहाँबाट पनि के देखिन्छ त, आर माइनस एक्स भनेको के हुन्छ त, लेस देन आर हुन्छ, सो यहाँ पनि जी ड्यास भनेको के हुन्छ त, लेस देन जी हुने हो। सो इफ वी मुभ डाउनवर्ड, इफ वी मुभ डाउनवर्ड जी डिक्रिजेस, ठिक छ, यहाँ पनि के हुने रहेछ त, जी डिक्रिज हुने रहेछ। अब राइट द रिजन बिहाइन्ड द एटमोस्फियर डज नट स्केप अवे फ्रम अर्थ, यसको मतलब के हो त, अर्थबाट एटमोस्फियर किन डिक्रिज हुँदैन त भन्दा, ड्यु टु ग्राभिटी अफ अर्थ, ड्यु टु ग्राभिटी अफ अर्थको कारण चाहिँ के हुन्छ त, डिक्रिज हुँदैन। अब यसको बारे तपाईँलाई अझै एक्स्ट्रा कुरा बुझ्न मन छ भने तपाईँले स्केप भेलोसिटी भन्ने एउटा टपिक हुन्छ हो, त्यसको बारे हेर्न सक्नुहुन्छ होइन, अथवा मलाई क्वेसन गर्न सक्नुहुन्छ, तर यहाँनिर हामीले लेख्ने भनेको एन्सर चाहिँ ड्यु टु ग्राभिटी अफ अर्थ। यदि बुझ्नुहोस् कि त्यो एटमोस्फियरमा हुने जुन इलिमेन्टहरू हुन्छ नि, O2 N2हरूको, तिनीहरूको भेलोसिटी चाहिँ यति धेरै हुँदैन कि त्यो बाहिर जान सकोस्, त्यति धेरै भेलोसिटी हुँदैन भन्ने कुराहरू बुझिन्छ। सो हामी आजको लागि यति नै गर्छौँ, यहाँनिर हामीले केही क्वेसन्सहरू डिस्कस गऱ्यौँ, कतै बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, र फेरि हामी चाहिँ अरू क्वेसन्सहरू लिएर, अरू सर्ट क्वेसन्सहरू यो 4th च्याप्टरको लिएर फेरि तपाईँहरूसँग उपस्थित हुनेछौँ। सो आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।